तिमलाई दुख परे मैरुमला परे मैरुमला गाउँदै जानु मौला नहुमला हे जसो तसो चलाउँछु घर चलाउँछु घर कुन चाहिँ छ र संसारमा अमर राजले डोली मलादा डोली मलादा मेरी छोरी हाँस्नु है मजादा हे बनाउनु भो अहिले सपारी अहिले सपारी मुख हाँसे नि मन रुन्छ धर धारी लोक दोहोरी सबै उमेरका मानिसलाई मनपर्छ मानिस सामाजिक प्राणी भएकोले समाजमा घटेका घटना परिघटनासँग मानिस नजिक रहेको हुन्छ सुख दुःख आँसु हाँसु माया प्रेम प्राकृतिक प्रकोप मेला जात्रा चाडपर्व आदिमा लोक दोहोरी मानिसको अभिन्न अङ्ग बनेर कतै न कतै जोडिएकै हुन्छ समाजको प्रतिबिम्ब लोक दोहोरीबाट नै प्रस्फुटित हुने गर्छ यस्ता गीत जसले कथे पनि जसले गाए पनि त्यो समाजकै सम्पत्ति त्यो समाजकै साझा सम्पत्ति बन्न पुग्छ लोकदोहोरी यस्तो समुद्र हो जहाँ मानिस डुबुल्की मारेपछि त्यहीँ रम्छ त्यहीँ रमाउँछ अनि त्यहीँ मन्त्रमुग्ध हुन पुग्छ त्यसैले त समाजमा लोकदोहोरी सदैव जीवित छ अनि सदबहार छ नमस्कार कालिन्चोक फाउन्डेसन नेपालको सहकार्यमा कालिन्चोक डिजिटल नेपालको प्रस्तुति यहाँहरूको आफ्नै साङ्गीतिक कार्यक्रम देउरालीको श्रीगणेश गर्ने अनुमति चाहन्छु यहाँहरूकै सुख दुःखको साङ्गीतिक सहयात्री म दिनेश खड्का दर्शक महानुभावहरू कार्यक्रम देउरालीलाई छोटो समयमा उहाँले माया गर्नुभएको छ मन पराइदिनु भएको छ यहाँहरूको यो साथ सहयोग सहकार्य सहभागिता अनि आशीर्वाद सदैव पाइराख्ने आशा अनि अपेक्षा गर्दै आजको कार्यक्रम देउरालीलाई अगाडि बढाउने क्रममा वाद्यवादक अनि कलाकार साथीहरूको परिचय यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु किबोर्डमा हुनुहुन्छ गेम थापा मगर मादलमा हुनुहुन्छ कमल ओली अर्को मादलमा हुनुहुन्छ गोविन्द परियार अक्ट्रोप्याडमा हुनुहुन्छ पदम छेत्री ढोलकमा हुनुहुन्छ कुमार लामिछाने बाँसुरीमा हुनुहुन्छ प्रेम किरण राई र सारङ्गीमा हुनुहुन्छ पिएन साइला वाद्यवादक कलाकार साथीहरूको परिचयसँगै आजको कार्यक्रम देउरालीमा प्रत्यक्ष दोहोरी यहाँहरूमा प्रस्तुत गर्नको लागि यहाँहरूले नै मन पराउनु भएका चर्चित अनि लोकप्रिय कलाकारहरूको उपस्थिति भइसकेको छ हिजोको पहिलो पुस्तादेखि आजको पछिल्लो पुस्ताको प्रतिनिधित्व गर्दै आज देउरालीमा दोहोरी प्रस्तुत हुनेछ म गायकको परिचय यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु लोकदोहोरी गाउनकै लागि यो धरतीमा जन्मनु भएका र यहाँहरूले अत्यन्तै मन पराउनु भएका लोकस्वर सम्राट राजु परियारको उपस्थिति रहेको छ भाइलाई देउरालीको मञ्चमा स्वागत छ राजु परियारलाई साथ दिन लागि विभिन्न कला अनि गलाले परिपूर्ण र अत्यन्तै प्रतिभाशाली अर्का पत्रकार अनि कलाकार पनि भन्न रुचाउँछु म कमल सरगमको पनि उपस्थित रहेको छ भाइलाई पनि देउरालीको मञ्चमा स्वागत छ पहिलो पटक भाइको पाइला देउरालीको मञ्चमा परेको छ धेरै धेरै स्वागत छ भाइलाई छेउमा सृजन मगर उतापट्टि प्रसन्न पाठक ईश्वर बराइली अनि छेउमा पवन खड्का हुनुहुन्छ अब म यहाँहरूमा आज गायिकाको परिचय प्रस्तुत गर्न गइरहेको छु आजको कार्यक्रम देउरालीमा प्रत्यक्ष दोहोरी यहाँहरूमा प्रस्तुत गर्नको लागि अघिल्लो पुस्तासँग पछिल्लो पुस्ताको भिडन्त हुँदैछ पछिल्लो समयमा यहाँहरूले प्रत्यक्ष दोहोरी अनि गीत सङ्गीतमा अत्यन्तै मन पराउनु भयो कि र बालबालिकामा आज लोकदोहोरीलाई अझ लोकप्रिय बनाउन एउटा इँटा थप्नु भयो कि बाल गायिका कमला घिमिरेको उपस्थित रहेको छ बहिनीलाई देउरालीको मञ्चमा स्वागत छ कमला घिमिरेलाई साथ दिनको लागि पूजा छेत्री प्रेसका सुनार मनु थामी सपना मगर अनि सरू श्रेष्ठ हुनुहुन्छ
यहाँहरु सबै जनाले देउरालीको मञ्चमा स्वागत छ हामीलाई प्रविधिमा ताराकान्त पिकको टिमले सहयोग गरिरहनु भएको छ यो परिचय अनि जानकारी सँगै आजको प्रत्यक्ष दोहोरी यहाँहरुमा प्रस्तुत गर्ने अनुमति चाहन्छु माया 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 आउँदै गर निर्माया माया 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 आउँदै गर निर्माया
साथीहरूले जाम भन्दा गइन म जाम भन्दा गइन म हजुरहरूको नाक काट्ने छैन म दुख पिर न मान दुख पिर न मान भर लाउँदैन फेसबुकको जमाना आउँदै गर जुग हो आधुनिक जुग हो जाने फेसबुक न जाने केसबुक हो आउँदै गर सक्छन् बिरुवा चोड्नलाई बिरुवा चोड्नलाई गौँथली हौ केसी काम उड्नलाई आउँदै गर निर्माया
सम्झाउनु उड्केला सम्झाउनु उड्केला जिन्दगीमा धेरै छ खुड्केला फुलमा पुगी टेकी छेउ पन्ध्रमा टेकी छेउ पन्ध्रमा चिन्ने गर्नु तारा र चन्द्रमा फुलमा भमरा आउँदै गर निर्माया टेकी छेउ पन्ध्रमा टेकी छेउ गर्नु तारा चन्द्रमा आउँदै गर निर्माया आउँदै गर निर्माया माया हे सबैजना आफ्नो साथमा छ आफ्नो साथमा छ यस्तो कुरा हजुरकै हातमा छ हुन्छ कि हामला हुन्छ कि हामला देख्छु तिमलाई हिजोकै कमला आउँदै गर गाउन जानी हो गीत गाउन जानी हो घमण्डले आफैलाई खानी हो कल्ले हात कमायो कल्ले हात कमायो तिमी आयौ यो क्षेत्रै रमायो आउँदै गर निर्माया माया
हजुरले तला हो हजुरबाटै सिकेको कला हो फुलमा दुख परे मैरुमला परे मैरुमला गाउँदै जानु मौला नहुमला आउँदै गर दिन्छु फुल जस्तै फुले फुल जस्तै फुले धादिङ बेसी अमृत भाइ न भुले आउँदै गर संस्कारी छोरी छौ आउँदै गर निर्माया माया यो जस्तै गरी छौ
छैना कसैको भरमा कसैको भरमा संस्कार नभई हुँदैन गाउँ घरमा सिरढाकी गम्छले सिरढाकी गम्छले ढिँडो कहिले नखानु चम्चले सक्दिन साथैमा नरो ये है याद आउँदा रातैमा आउँदै गर राजु काका गयो न भने आउँदै गर निर्माया माया
कालचक्र कस्तो छ कालचक्र कस्तो छ फोटो हेर्ने दिनौला जस्तो छ फुलमा आउँदै गर माया माया कालचक्र कस्तो छ कालचक्र कस्तो छ फोटो हेर्ने Take a
डोली मलादा डोली मलादा मेरी छोरी हँसनु है मजादा सुभावा आउँदै गर कुरा मरनी र बाँचनी मरनी र बाँचनी धोको थियो तीन चार दिन नाचनी आउँदै गर
छेउ कति पिर्लिन छेउ कति केही साल पछि बजमला नौमती आउँदै गर निर्माया हमारा आउँदै गर निर्माया माया नमार दर्शक महानुभावहरू यो अत्यन्तै सदाभार र यहाँहरूले मन पराउनु भएको भाकामा आज प्रत्यक्ष दोहोरी यहाँहरूमा प्रस्तुत गरेका छौँ। एउटा अघिल्लो पुस्ता र पछिल्लो पुस्ताको दोहोरी यहाँहरूमा प्रस्तुत गरिरहँदा दोहोरी अत्यन्तै गहन अनि रमाइलो मानेर यहाँहरूले हेर्नुभयो होला। आजको दोहोरी कस्तो रह्यो म कलाकार भाइ बहिनीहरूलाई सोध्न चाहन्छु। लोकस्वर सम्राट राजु परियार पनि आउनुभएको छ, म लोकस्वर सम्राट राजु परियारबाट प्रतिक्रिया लिन सुरु गर्छु। राजु भाइ, तपाईँभन्दा धेरै पछिल्लो पुस्तासँग दुई तिन पिँढी पछि हुनुहुन्छ, हिजोको दिनमा पनि यत्तिकै लोकप्रिय हुनुहुन्थ्यो, सबैले मन पराइदिनुहुन्थ्यो, आजको पुस्ता छ नि त्यत्तिकै लोकप्रिय हुनुहुन्छ, सबैले मन पराउनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई? अवश्य पनि मभन्दा अग्रसँग आउँदाखेरिमा म उहाँहरूको छत्र छायामा छु जस्तो लाग्छ। मेरो समकालीनसँग आउँदाखेरिमा झन् अर्कै रमाइलो हुन्छ, आफ्नो मनको व्यथा खोलेर गर्न पाइन्छ। र आज छोरीहरूसँग आउँदाखेरि फेरि म छोरीकै समकालीन छु भन्ने जस्तो लाग्छ, होइन। म त्यो गीत अनुसारको चाहिँ उमेर म्यानेज गरेको हुन्छु, होइन। त्यस कारणले पनि यति हो कि मैले हिजोको दिनमा कमलासँग आउँदा पनि कमलाको मनोभावना बाल मनोविज्ञानलाई बुझेर गाउनुपर्ने हुन्छ, चाहे अरूसँग पनि त्यही हो, जो जो जस्तो अवस्था हुन्छ त्यसरी गर्नुपर्ने हुन्छ। र मैले आज एउटा भन्नै पर्ने हुन्छ कि हिजोको कमला र आजको कमलामा धेरै फरक पाइसकेको छु मैले। किन पाएको छु भने एउटा उसको बौद्धिकता पनि भरिँदै आएको छ, त्यस कारणले पनि आशा गर्छु। अझै मलाई त के लाग्छ भने स्वरमा शब्द आफ्नो ठाउँमा छँदैछ, स्वरमा अझै छोरीले ख्याल राख्नुपर्ने हुन्छ, किनकि म्युजिक क्लास लिन्छु भनेको थियो, मलाई थाहा भएन लेख्छैले छैन, होइन। त्यो हाई रेन्जहरू मैले यहाँ हाम्रो वरिष्ठ मेसिन साथीहरूसँग नै सोधेँ, हाइमा नजाँदाखेरि मैले म चिन्ता त्यहाँनिर छ, छिटो सिक्नु होला मेरो अग्रिम शुभकामना, किनकि कमला त्यो कमला हुनुपर्छ जुन हामीले सोचेको कमला, लोकदोरीले सोचेको कमला। तपाईँको यो माया, यो साथ अनि सानाको लागि आशीर्वाद सदैव हिजोदेखि आजसम्म उत्तिकै पाइरहेका छौँ। र एउटा लोकदोहोरीमा तपाईँले जुन लोकदोहोरीको एउटा जग बसालेर अहिलेसम्म उचाइ थप्दै जानुभएको छ, त्यसको लागि तपाईँप्रति हामी धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। र हाम्रो सम्मान मात्रै होइन, आम दर्शक अनि आम नेपाली जहाँ जहाँ पुग्नुभएको छ सबैले तपाईँलाई मन पराउनुहुन्छ, र तपाईँलाई ज जसले मन पराउनुहुन्छ सबैले तपाईँलाई सम्मान गर्नुहुन्छ, हामी गर्व लाग्छ त्यस मानेमा पनि। धन्यवाद। अब त्यही हो, मैले मेरो कर्म गरेको छु, तपाईँहरूको साथ पाएको छु, यो के भन्छ भने म एक्लै छु भनेर मैले कहिले भनेको छैन,
किनकि मेरो लागि भाइबहिनीहरु मेरो समकालीन मित्रहरु पत्रकार जगत सम्पूर्ण हुनुहुन्छ त्यसकारणले पनि मेरो सम्पूर्ण श्रोता दर्शक महानुभावहरु हुनुहुन्छ उहाँहरुको सन्देहमा भाइ छोरा नाति पनाती भएर बाँचिरहन पाऊँ यही मेरो कामना हो यही मेरो चाहना हो मर्ने बेलासम्म नै यही गीत गाएर मर्ने नै धोका हो अरु मेरो कुनै हुनै छैन त्यसकारणले जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूप्रति मेरो सम्मान छ किनकि उहाँहरूले हिजो त्यो यो भाका बिर्सिनु भएको भएदेखि हामी पक्कै पनि बिर्सिन्थ्यौँ त्यस कारणले हाम्रो आज हाम्रो हातमा गिटार हुन्थ्यो होला भाइलिन हुन्थ्यो होला होइन आज सारङ्गीले यत्रो यसरी बोकेर बसिन्थेन होला त्यस कारणले अग्रजहरूप्रति उच्च सम्मान छ र नभाउने भाइ बहिनीहरूप्रति मेरो जहिले पनि सद्भाव छ माया छ धेरै धेरै धन्यवाद हामीले बोलाउँदा आइदिनुहुन्छ जहिले बोलाउँदा नि समय मिलेसम्म आइदिनुहुन्छ तपाईँको यही शालीनता यही सहयोगलाई हामी सम्मान गर्न चाहन्छौँ र भोलिका दिन पनि फेरि पनि दुःख दिन्छौँ फेरि पनि आइदिनुहोला धेरै धेरै धन्यवाद दाजुभाइलाई यता छेउमा कलाकारलाई अत्यन्तै माया गर्ने र कलाकारलाई यो ठाउँसम्म ल्याउन महत्त्वपूर्ण योगदान गर्नुहुने र कला क्षेत्रमा लामो समयदेखि यही क्षेत्रमा लागिरहनुभएका यही क्षेत्रमा रमाइरहनुभएका यही क्षेत्रमा कर्म गरिरहनुभएका चर्चित अनि छत्री पत्रकार पनि हुनुहुन्छ उहाँ अरू पेसामा पनि त्यत्तिकै अब्बल हुनुहुन्छ गीत पनि गाउनुहुन्छ सबै क्षेत्रमा आफूलाई निखारेर अगाडि बढ्दै हुनुहुन्छ म कमल भाइसँग केही सुन्न चाहन्छु पहिलोचोटि देउरालीमा आउनुभएको छ यहाँलाई देउरालीको मञ्चमा स्वागत छ कस्तो लागिरहेछ सबभन्दा पहिले दिनेश दाईलाई धेरै धेरै धन्यवाद छ देउराली हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई मेरो नमस्कार पनि छ अब देउराली हामी देउरालीभन्दा बाहिर बसेर धेरै पटक हेऱ्यौँ होइन देउरालीको हरेक दोहोरीहरू दर्शकहरूको प्रिय पनि र आज फेरि यो मञ्चमा नेपाली लोकदोहोरी जगतका लोकस्वर सम्राट राजु परियार दाई अनि नेपाली लोकदोहोरी क्षेत्रकी युवा पिँढीमा भनौँ न बाल प्रतिभामा चाहिँ एउटा छुट्टै छलाङ मारेकी बाल कलाकार कमला घिमिरेको दोहोरीले एउटा फरक त पक्कै ल्याउँछ होला यो आजको प्रस्तुतिले भन्दा पनि हामीलाई आनन्द आउँछ जस्तो लाग्छ जुन कमलाले शब्द चयन गर्दाखेरि हामीले यस्तो शब्द पनि कमलाले फर्काउन सक्छन् र जस्तो महसुस चाहिँ आजको दोहोरीमा हुन्छ जस्तो लाग्छ किनभने राजु दाईले सवाल गर्दै गर्दाखेरि कमलाले त्यसको जवाफहरू तार्किक रूपमा दिँदै थिइन् र दाई हामीलाई थाहा छ होइन त्यो बेला कमला आउँदाखेरि हामीसँगै कमला र म अमृत सापकोटा त्यो धादिङबाट काठमाडौँ आउँदै गर्दा राजु दाईसँग त्यो दोहोरी मैले अहिले पनि हेर्छु कहिलेकाहीँ त्यो बेलामा कति आनन्दले दोहोरी गाउँथिन् उनलाई त्यो शब्दको के गाएँ भन्ने थाहा हुन्नथ्यो तर हरेक शब्दमा केही न केही विशेषता ल्याइदिन्थिन् र सबै दर्शकले मन पराउँथ्यो अहिले चाहिँ शब्द शब्द उसले चयन गरेर गाउँछिन् त्यो चाहिँ एउटा विशेषता लाग्यो आज चाहिँ यो कलाकारहरूलाई तपाईँले जसरी पछिल्लो समयमा इन्टरभ्यू लिएर कलाकारहरूको प्रतिभाहरूको खोजीमा तपाईँ पनि गाउँ गाउँ पुगिरहनु भएको छ अहिले आउने नयाँ प्रतिभाहरू थप कोही पनि आउँदै पनि हुनुहुन्छ होला त्यसको लागि हाम्रो देउरालीको मञ्च पनि खाली छ नयाँ प्रतिभाको लागि तपाईँ चाहिँ नयाँ प्रतिभाहरूको लागि के भन्नुहुन्छ नयाँ प्रतिभा स्वर कला र गला सबै चिजमा परिपूर्ति त चाहिन्छ नै जस्तो कतिपय कलाकारहरू नयाँ प्रतिभा भन्ने बित्तिकै हामीले धेरै राम्रो स्वर भएर पनि राम्रो दोहोरी टुक्का फर्काउन नसकेका पनि देख्छौँ कतिपय राम्रो दोहोरी टुक्का फर्काउने कलाकारहरू राम्रो स्वर नहुन पनि सक्छन् तर सबै सम्मिश्रण भएर आएका कलाकारहरूको एउटा टिकाउपन पनि छ हामीले छिनेक आउने र छिनेक जाने कलाकारहरूको बाहुल्यता देखेका छौँ तर कमला जस्तै टिकिराख्ने राजु परियार दाईहरू जस्तै सदा टिकिराख्ने कलाकारहरूको खोजी हामीले गरिराखेका छौँ जसका लागि चाहिँ प्रतिभा र कलाकार प्रतिको सम्मान चाहिँ निरन्तर भयो भने सायद त्यसको निरन्तरता नव कलाकारहरूले पाउनेछन् भाइसँगको सहकार्य हामी देउरालीले पनि गर्न चाहन्छ भाइसँग सहकार्य गरेर अगाडि बढ्न हामी पनि चाहन्छौँ भोलिका दिनमा यहाँको सहयोग हामीलाई आवश्यक छ साथ दिनुहोला हामीलाई पनि आइदिनु भयो भाइलाई धेरै धेरै धन्यवाद छ धन्यवाद भाइलाई धन्यवाद दिँदै म नानी कमलासँग सोध्न चाहन्छु कमला नानी आज कस्तो रह्यो दोहोरी राजु दाईसँग गाउँदै गर्दा धेरै अग्रज कलाकारसँग दोहोरी प्रस्तुत गर्नुभयो कतिको रमाइलो भयो कतिको अप्ठ्यारो लाग्यो कस्तो रह्यो आजको दोहोरी सर्वप्रथम त सबैजनालाई नमस्कार भन्न चाहन्छु आज राजु अङ्कलसँग गाउन पाउँदा एकदमै खुसी लाग्यो धेरै धेरै पछि भन्दा पनि अस्तितिर पनि गएको हो तर आज चाहिँ एकदमै त्यो अब उहाँले चाहिँ मेरो त्यो चिन्ता लाग्ने विषयमा मात्रै गाउनुहुन्थ्यो आज चाहिँ अलिक छुट्टै विषयमा गायौँ एकदमै रमाइलो भयो जवाफ फर्काउनु कतिको अप्ठ्यारो हुन्छ उहाँसँग डर लाग्छ लाग्दैन अब डर त लाग्दैन त्यो फाइट खेलेको जस्तो होइन नि त यो त यो त आफैले मनबाट बनाएर गाउने कुरा हो त्यस्तो डर लाग्छ उहाँले एउटा गीत गाइरहँदा उहाँले भनेको शब्दपछि शब्द आइसक्छ
हजुर त्यो त आउँछ कति प्रतिभा छ तपाईसँग अत्यन्तै प्रतिभाले सम्पन्न हुनुहुन्छ यो प्रतिभा चाहिँ निखारिन जाओस् राजु अंकलले भन्नुभयो सिक्ने कुराहरू बाँकी छ सिक्नु पर्छ हैन अझ बढी सिक्ने र सिकेर आउनु पर्छ बहिनीलाई नानुलाई धेरै धेरै शुभकामना बधाई यो यात्रा अझ उचाइमा पुगोस् सबैले आम दर्शकले मन पराउनु हुन्छ अझ बढी दर्शकले तपाईको कला र गलालाई मन पराउनु हुनुहुन्छ हामी शुभकामना दिन्छौं र बधाई पनि दिन्छौं धन्यवाद नानुलाई धेरै धेरै धन्यवाद दिँदै यस गीतका सर्जक आदरणीय भगवान भण्डारी गायक राजु परियार यी उपस्थित हुनुहुन्छ राजु परियार प्रति पनि सम्मान छ र गायिका लक्ष्मी नेउपाने प्रति सम्मान व्यक्त गर्दै आजको कार्यक्रम देउरालीबाट भने हामीले बिदा हुने बेला भएको छ यहाँहरूलाई कार्यक्रम देउराली कस्तो लाग्दैछ अमूल्य सल्लाह सुझाव पठाउँदै गर्नु होला हामी यहाँहरूकै सल्लाह सुझाव अनुसार हाम्रा कमी कमजोरीहरूलाई सुधार गर्दै यहाँहरूले नै चाहे अनुसार कार्यक्रम देउराली यहाँहरूमा आज प्रस्तुत गर्दै जानेछौँ आगामी दिनहरूमा आजको यो महत्त्वपूर्ण समयको लागि भगवान रूपी दर्शक महानुभावहरू आजका अतिथि कलाकारहरू वाद्यवादक साथीहरू का साथमा यहाँहरूकै सुख दुःखको साङ्गीतिक सहयात्री म दिनेश खड्का पनि आजको कार्यक्रमबाट उजेल पर्न चाहन्छु अर्को कार्यक्रममा मनको धोको मेटौँला फेरि भेटौँला हवस् त नमस्कार संस्कृतिलाई पुर्याउँदै टेवा स्रष्टा सम्मान राष्ट्र निर्माण प्रतिभा कुमारी यो देउराली संस्कृतिलाई पुर्याउँदै टेवा स्रष्टा सम्मान राष्ट्र निर्माण प्रतिभा कुमारी देउराली देउराली देउराली।